अब चाहिँ हामीले पार्ट 4 लिएर आइसक्यौँ। पार्ट 4 पछि पार्ट 5 लिएर आइसकेका छौँ। पार्ट 4 लाई जस्तै यसलाई पनि माया गरिदिनु होला। युट्युब च्यानलमा नयाँ भएको कारणले हजुरहरूको साथ सपोर्ट र मायाको खाँचो भएकाले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। त्यसैले भिडियोलाई सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। क्वेसन नम्बर 1, बैंक तथा वित्तीय संस्थाको स्थापनाका लागि पूर्व स्वीकृति लिन निवेदन दिने व्यक्ति वा संस्थासँगको कुनै कारोबारमा कालो सूचीमा परेको भए सो फुकुवा भएको कति अवधि व्यतीत हुनुपर्ने व्यवस्था छ? 3 वर्ष। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीलाई कम्तीमा कति प्रतिशत शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नको लागि छुट्याउनु पर्दछ? 30%। क्वेसन नम्बर 3, बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रियालाई पूरा गरी संस्थापक शेयर समूहको स्वामित्व कति प्रतिशत भन्दा कम हुने गरी बाँकी अंश सर्वसाधारणलाई शेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था छ? 51%। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% शेयर स्वामित्व सर्वसाधारण समूहमा रहन पर्ने व्यवस्था आवश्यक पर्दैन? नेपाल सरकारको उल्लेख्य स्वामित्वमा स्थापना हुने बैंक तथा वित्तीय संस्था तथा पूर्वाधार विकास बैंक। क्वेसन नम्बर 5, बैंक वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री वितरण गर्न र वा धितो बन्धक राख्न पाइँदैन? 5 वर्षसम्म। क्वेसन नम्बर 6 मा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कम्तीमा 1। कम्तीमा 51%। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको बैठक वर्षमा कति पटक बस्नुपर्ने व्यवस्था छ? कम्तीमा 12 पटक। क्वेसन नम्बर 8, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार सञ्चालक समितिको दोस्रो बैठक 2 बैठक बीच फरक कति दिनभन्दा बढी हुनु हुँदैन? 60 दिन। क्वेसन नम्बर 9, बैंक वा वित्तीय संस्थाको स्पष्ट संगठनात्मक संरचना तयार गर्न नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? सञ्चालक समितिले। क्वेसन नम्बर 10, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्षको हुन्छ? 4 वर्षको। क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? सञ्चालक समितिले। क्वेसन नम्बर 12, कार्यकारी प्रमुख बढीमा कति पटकसम्म उक्त पदमा नियुक्ति हुन पाउँदछ? 2 पटक। क्वेसन नम्बर 13, कार्यकारी प्रमुख आफ्नो कामको निम्ति को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समिति। क्वेसन नम्बर 14, बैंक वा वित्तीय संस्थाको
न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरी बमोजिम हुन्छ? नेपाल राष्ट्र बैंक। क्वेशन नम्बर 15 राष्ट्र बैंकले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजी बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था गर्न सक्नेछ? 15%। क्वेशन नम्बर 16 कुनै एक बैंक वा वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी वा संस्थाले अर्को बैंक वा वित्तीय संस्थामा लगानी गर्दा उक्त बैंक वा वित्तीय संस्थाको चुक्ता पुँजी कति प्रतिशत भन्दा कम हुने गरी मात्र लगानी गर्नुपर्ने व्यवस्था छ? 1%। क्वेशन नम्बर 17 बैंक वा वित्तीय संस्थाले सर्वसाधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ? 20%। क्वेशन नम्बर 18 बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजी दोब्बर रकम पुगेपछि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानु पर्दछ? 10%। क्वेशन नम्बर 19 बैंक तथा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र बैंकले। क्वेशन नम्बर 20 बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। क्वेशन नम्बर 21 बैंक वा वित्तीय संस्थाले आफ्नो वसलात, नाफा, नोक्सान, हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र बाह्य लेखा परीक्षण गराउनु पर्दछ? 4 महिना। क्वेशन नम्बर 22 तोकिएको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षणको गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र बैंकले बढीमा कति अवधि थप गर्न सक्ने व्यवस्था छ? 2 महिना। क्वेशन नम्बर 23 क्वेशन नम्बर 23 मा रहेको छ बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्ने वा खाता खोलिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेमा, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। क्वेशन नम्बर 24 वित्तीय क्षेत्र विकास रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा रहेको मुख्य कतिवटा क्षेत्रसँग सम्बन्धित विषयहरूमा जोड दिएको छ? 5 वटा। क्वेशन नम्बर 25 वित्तीय क्षेत्र विकास रणनीतिले नेपालको वर्तमान वित्तीय प्रणालीको संरचनामा रहेको मुख्य क्षेत्रहरू कुन कुन हुन्? बैंकिङ, बीमा, पुँजी बजार, गैर बैंकिङ, वित्तीय क्षेत्र र सहकारी। क्वेशन नम्बर 26 आफ्नो काम सुरु गर्नुभन्दा अगाडि गभर्नर तथा सञ्चालकको समक्ष शपथ ग्रहण गर्नुपर्दछ? सञ्चालकले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश। क्वेशन नम्बर 27 गभर्नरले डिप्युटी गभर्नर पदमा नियुक्तिका लागि सिफारिस गर्दा कतिजनाको नामावली सिफारिस गर्नुपर्दछ? रिक्त पदको दोब्बर
संख्यामा। क्वेशन नम्बर 28 वित्तीय क्षेत्र विकास रणनीतिको दूरदृष्टि लेख्नुहोस्। फराकिलो आर्थिक वृद्धि योगदान पुर्याउने प्रभावकारी कुशल समाजसेवी तथा स्थायित्वपूर्ण वित्तीय क्षेत्र। क्वेशन नम्बर 29 मालवस्तु स्टकको मालवस्तु स्टकको भोगाधिकार सम्बन्धी विनिमय कायम राखी सोको धितोमा बैंक वा वित्तीय संस्था र ऋणी सम्झौता भई प्रवाह गरिएको कर्जालाई के भनिन्छ? हाइपोथिकेसन कर्जा। क्वेशन नम्बर 30 मा रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाको शेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? शेयर धनी। क्वेशन नम्बर 31 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्त संस्थाको शेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? शेयर। क्वेशन नम्बर 32 नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? सञ्चालक समितिले। क्वेशन नम्बर 33 एक वर्षभन्दा कम अवधिका लागि सरकारले निष्कासन गरेको ऋणपत्रलाई के भनिन्छ? ट्रेजरी बिल। क्वेशन नम्बर 34 नेपालमा नै पहिलो पटक बैंकिङ सर्भिस रोबोटबाट सुरुवात गर्ने पहिलो बैंक कुन हो? नेपाल एसबीआई बैंक। क्वेशन नम्बर 35 वित्तीय क्षेत्र विकास रणनीतिले कुनै बैंक वा वित्तीय संस्थाको शाखाबाट 30 मिनेटको दूरीमा बसोबास गर्ने जनसङ्ख्या आर्थिक वर्ष 2067-68 मा 29% रहेकोमा आर्थिक वर्ष 2077-78 मा कति पुर्याउने लक्ष्य लिएको छ? 50%। क्वेशन नम्बर 36 विनिमय बिलमा जम्मा कति पक्ष संलग्न हुन्छन्? 3 पक्ष। नेपाल राष्ट्र बैंकमा हाल कतिवटा महाशाखाहरू छन्? 2 वटा। क्वेशन नम्बर 38 हायर पर्चेस लिजिङ हाउजिङ लगायतका कर्जा दिने कार्यक्रम तहको बैंकले गर्ने गर्दछ? क, ख र ग वर्ग। क्वेशन नम्बर 39 वित्तीय क्षेत्रसँग सम्बन्धित वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयन समितिको बैठक कति समयमा बस्नुपर्ने व्यवस्था छ? कम्तीमा चौमासिक रूपमा। क्वेशन नम्बर 40 नेपाल राष्ट्र बैंकले काठमाडौँ उपत्यकाबाट पाक्षिक रूपमा 15 वटा उपभोग्य वस्तुहरूको मूल्य सङ्कलन गरी आधारित मूल्य सूचाङ्क अनवेटेड प्राइस इन्डेक्स कहिलेदेखि प्रकाशन गर्न थालेको थियो? विक्रम सम्वत 2014 देखि। क्वेशन नम्बर 41 तराई क्षेत्रको आधारित मूल्य सूचाङ्क कहिलेदेखि प्रकाशन गर्न सुरु गरियो? विक्रम सम्वत 2019। क्वेशन नम्बर 42 मा रहेको छ पहाडी क्षेत्रको अवृत मूल्य सूची कहिलेदेखि प्रकाशन गर्न सुरु गर्यो? विक्रम सम्वत 2020। क्वेशन नम्बर 43 भारित मूल्य सूचाङ्क वेटेड प्राइस इन्डेक्स को प्रकाशन कहिलेदेखि सुरु गरियो? विक्रम सम्वत 2029-30 देखि। क्वेशन नम्बर 44 पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा नमुना परिवार छनौटको लागि कुन विधि प्रयोग गरिएको थियो? 3 स्टेज सर्टिफाइड स्याम्पलिङ। क्वेशन नम्बर 45 पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा तथ्याङ्क सङ्कलनका लागि कुन विधि प्रयोग गरिएको थियो? हाउसहोल्ड डायरी मेथड। क्वेशन नम्बर 46 पाँचौं पारिवारिक बजेट सर्वेक्षणमा घर परिवारहरूबाट प्राप्त उपभोग खर्च सम्बन्धी तथ्याङ्कलाई कति समूहमा वर्गीकरण गरी विश्लेषण गरिएको थियो? 12 वटा।
क्वेसन नम्बर 47 भुटानको सेन्ट्रल बैंक केलाई भनिन्छ? रोयल मोनेटरी अथोरिटीलाई। क्वेसन नम्बर 48 रु 2 को नोट कहिले निष्कासन भएको थियो? विक्रम सम्वत 2038 वैशाख 14 गते। क्वेसन नम्बर 49 रु 2 को नोटमा कुन जनावरको चित्र छ? चितुवा। र आजको लास्ट क्वेसन नम्बर 50 भारत सरकारले 500 र 1000 दरको भारतीय मुद्राको अमाउदीकरण कहिले गर्यो? 8 नोभेम्बर। हस्त आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद।